जय मसी माई डियर फ्रेन्ड्स एन्ड वेलकम टु आवर च्यानल. आज म हजुरहरू सबैलाई धन्यवाद दिन चाहन्छु हजुरहरूको प्रेम र सपोर्टको लागि. र आज फेरि एउटा सुन्दर कविता लिएर आएको छु. जय मसी सबैलाई, मेरो नाम एन्जेलिना छेत्री. आज म हजुरहरूको अगाडि एउटा कविता लिएर आएको छु अनि यो कविताको शीर्षक हो संसार. यो मैले आफै लेखेको हो. आशा गर्छु तपाईँहरूले यसलाई मन पराउनुहुन्छ अनि यदि तपाईँहरूलाई असल लाग्यो भने तपाईँहरूले लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहोस्. अचम्म लाग्यो यो संसार, खोइ कतै यो संसार एउटा जाल त होइन. गर्नु टाढा आफ्नो सृष्टिकर्ताबाट, गर्नु टाढा आफ्नो सृष्टिकर्ताबाट. आज यो भिडमा हामी पनि कतै रमाएर हराएको छौँ कि बिना येशु जिराखेका छौँ कि, बिना येशु जिराखेका छौँ कि. जीवन हताश छ, प्रश्नले घेरिएको छ, संसारसँग खोज्दा जवाब एउटा प्रश्न थपिएछ, एउटा प्रश्न थपिएछ. साँच्चै यो कस्तो अचम्म छ, प्रभुले त एउटा बाटिका बनाउनु भयो, मानिसलाई रच्नुभयो, महिमाको रूप दिनुभयो, एउटै उद्देश्य राख्नुभयो. कति मिठो सम्बन्ध भयो, कति मिठो सम्बन्ध भयो. तर संसारले सबै भुलाइदियो अनि दियो यो संसारको जाल. अल्झेर आज मानिसले भुली गयो त्यो काम, येशुको बलिदान, येशुको बलिदान. फर्को हामी पनि, बेला आइपुगेको छ पुत्रको महिमा, बादलको सवारी आउनु हुनेछ लिन. छौ आज तयार कि भुलेका छौ यतै कतै संसार, यतै कतै संसार. धन्यवाद.